आजको हाम्रो टपिक छ अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइन अर ओओएडी। ट्रेडिसनल्ली है पहिला पहिला हामीले सफ्टवेयरहरू बनाउँदाखेरि चाहिँ हामीले सी, जिडब्ल्यू बेसिक हैन, फोर्टन यस्तो प्रोसिड्युरल ल्याङ्ग्वेजेसहरू युज गरेर चाहिँ के गर्थ्यो सफ्टवेयर बनाउँथ्यो। र यो ल्याङ्ग्वेजेसहरू युज गरेर सफ्टवेयर बनाउँदाखेरि यो सफ्टवेयरलाई चाहिँ हामीले एनालाइसिस र डिजाइन गर्नलाई चाहिँ के गर्थ्यौँ भन्दाखेरि चाहिँ हामीले डिएफडी डायग्रामहरू बनाउँथ्यौँ है। सो यो सफ्टवेयर बनाउँदाखेरि के फङ्सन्सहरू छ त, के प्रोसेसहरू छ त, त्यो प्रोसेसलाई देखाउँथ्यो र त्यो प्रोसेसहरूलाई चाहिँ हामीले के गर्थ्यौँ ब्रेकडाउन गर्थ्यौँ, जसलाई हामीले फङ्सनल डिकम्पोजिसन भनेर भनिन्छ है। सो यो फङ्सनल डिकम्पोजिसन गरेर अझ त्यो प्रोसेसभित्रको सब प्रोसेसले कसरी काम गर्छ भनेर चाहिँ हामीहरूले चाहिँ के गर्थ्यौँ त्यो सिस्टमको चाहिँ हामीले के गर्थ्यौँ डिजाइन गर्थ्यौँ। र यसलाई चाहिँ हामीले के भनिन्छ द्याट इज कल योर स्ट्रक्चर एनालाइसिस अर स्ट्रक्चरल डिजाइन। र यसरी हामीले यो स्ट्रक्चर एनालाइसिस र स्ट्रक्चर डिजाइन गर्नलाई चाहिँ युज गर्ने मोडल एसटिएलसी मोडल चाहिँ के थियो, मोस्ट वाइडली युज मोडल चाहिँ हाम्रो यो वाटरफल मोडल थियो है। सो structure analysis or structural design, the traditional SDLC is based upon the concept of functional decomposition. रिमेम्बर फङ्सनल डिकम्पोजिसन भनेको के हो, सफ्टवेयरमा एउटा ठुलो फङ्सनको रूपमा हेर्ने र त्यो भित्रको सब फङ्सन्सहरू के छ त्यसलाई आइडेन्टिफाई गरेर त्यसले कसरी काम गर्छ त्यो कुराहरू पनि हामी के गर्ने देखाउनु पर्थ्यो है। सो यो चाहिँ हामीले फङ्सनल डिकम्पोजिसन गर्नलाई चाहिँ हामीले के गर्थ्यौँ डिएफडी डायग्रामलाई चाहिँ हामीले लेभलिङ गर्थ्यौँ हैन। सो हाम्रो फर्स्टमा चाहिँ हाम्रो एउटा ठुलो फङ्सन्स हुन्थ्यो कन्टेक्स्ट डायग्राम र त्यसलाई चाहिँ फङ्सनल डिकम्पोजिसन अथवा चाहिँ लेभलिङ गरेर हामीले लेभल 1 डिएफडी डायग्राम, लेभल 2 डिएफडी डायग्राम बनाएर चाहिँ के गर्थ्यौँ सफ्टवेयरलाई चाहिँ हामीले एनालाइसिस गर्थ्यौँ। र यो मेथडलाई चाहिँ के भनिन्छ द्याट इज कल्ड योर स्ट्रक्चर एनालाइसिस एन्ड स्ट्रक्चरल डिजाइन अर एसएएसडी। तर अब अहिले आइसकेपछि हेर्नुहोस् त अहिले हामीले युज गर्ने सबै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू के छ त, द्याट दे आर योर अब्जेक्ट ओरिएन्टेड हैन। सो सी प्लस प्लस छ द्याट इज योर ओओपी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। हामीले जावा युज गर्छौँ, जावा इज अल्सो योर अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज। पाइथन युज गर्छौँ द्याट इज अल्सो योर अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज। सी शार्प युज गर्छौँ द्याट इज अल्सो योर अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज। अब हामीले यो आएर चाहिँ के छ भन्दा सबै सफ्टवेयर त हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्दैछौँ भने अब हामीले आफ्नो सफ्टवेयरको डिजाइनिङ र एनालाइसिस पनि के गर्नु पर्यो अब्जेक्ट बनाएर गर्नु पर्यो। ओके, सो द्याट इज कल्ड योर अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइन है। सो अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइनमा के हुन्छ, हामीहरूले अब आफ्नो सफ्टवेयरलाई एनालाइसिस गर्दा, सफ्टवेयरलाई रिप्रेजेन्ट गर्दा, सफ्टवेयरले कसरी काम गर्छ भनेर त्यसको डायग्राम अथवा डिजाइन बनाउँदाखेरि के गर्छौँ अब्जेक्टको कन्सेप्ट लिएर चाहिँ हामीले एनालाइसिस एन्ड डिजाइन गर्यो भने द्याट इज कल्ड योर अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइन। ओके, सो अब फेरि यसमा अब्जेक्ट ओरिएन्टेड एनालाइसिस एन्ड डिजाइन भनेपछि यहाँ एउटा दुईटा पार्ट रहेछ, एउटा एनालाइसिस पार्ट छ र एउटा चाहिँ के छ डिजाइन पार्ट छ। सो फर्स्ट लेट्स लुक एट योर अब्जेक्ट ओरिएन्टेड एनालाइसिस अर OOA. What do you mean by object oriented analysis or OOA? So object oriented analysis भनेको कसरी बुझ्ने भन्दा अब लेट अस से मलाई केही प्रब्लम परेर चाहिँ मेरो केही गाडी चोरी भयो अरे फर एक्जाम्पल। सो गाडी चोरी भइसकेपछि म पुलिसकोमा गएँ। सो पुलिसकोमा गएपछि पहिला पुलिसलाई मैले के गर्नु पर्यो एफआइआर अथवा चाहिँ मेरो प्रब्लम भन्नु पर्यो है। सो मैले प्रब्लम भनिसकेपछि अब उसले के गर्छ मेरो प्रब्लमलाई चाहिँ लेख्ने काम गर्छ नि त हैन। सो के भयो हैन, के हो प्रब्लम, कहाँ राख्नु भएको थियो हैन, कसरी हरायो भनेर चाहिँ मेरो प्रब्लमलाई अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ उसले के गर्छ एउटा चाहिँ रेकर्ड अथवा चाहिँ केही कुरा लेख्छ होला। सो सिमिलरली जब मेरो क्लाइन्ट चाहिँ के भयो मेरो चाहिँ यस्तो सफ्टवेयर बनाउनु पर्यो भनेर चाहिँ जब एउटा प्रपोजल लिएर आए नि, सो तब चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ त्यो क्लाइन्टले भनेको कुरा, क्लाइन्टलाई चाहिँ सफ्टवेयर किन चाहियो, क्लाइन्टलाई चाहिँ के प्रब्लम फेस गरिरहेछ उसले भनेर चाहिँ त्यो क्लाइन्टको चाहिँ प्रब्लमलाई चाहिँ मैले के गर्ने डिपिक्ट गर्ने अथवा चाहिँ त्यो प्रब्लमलाई चाहिँ मैले चाहिँ कुनै एउटा चाहिँ डकुमेन्टमा लगेर चाहिँ लेख्ने प्रोसेसलाई चाहिँ के भनिन्छ द्याट इज कल्ड योर अब्जेक्ट ओरिएन्टेड एनालाइसिस है। सो अब्जेक्टको युज गरेर, अब्जेक्टको कन्सेप्टको युज गरेर क्लाइन्टको प्रब्लमलाई मैले के गरेँ त्यसको चाहिँ एउटा मोडल क्रिएट गरेँ भने द्याट इज कल्ड योर अब्जेक्ट ओरिएन्टेड analysis. Object oriented analysis is the
procedure of identified software engineering requirements and developing software specification in terms of software system अब्जेक्ट मोडल है। सो सिम्पली हाम्रो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट के छ है, त्यो कुरालाई चाहिँ मैले के गरेँ, एउटा अब्जेक्ट बनाएर चाहिँ क्लाइन्टको रिक्वायरमेन्टहरूलाई चाहिँ मैले डिजाइन गरेँ अथवा त्यसको चाहिँ डायग्राम बनाएँ अथवा चाहिँ त्यसको चाहिँ मोडल बनाएँ भने चाहिँ त्यसलाई के भनिन्छ, द्याट इज कल्ड योर अब्जेक्ट ओरिएन्टेड एनालाइसिस। ग्राडी बुच हेज डिफाइन्ड ओए as object-oriented analysis is a method of analysis that examines requirement from the perspective of classes and objects found in the vocabulary of problem domain. Analysis, object-oriented analysis emphasizes on investigation of the problem and requirement rather than the solution है। सो यसमा चाहिँ हामीले सल्युसन खोज्ने होइन, खाली क्लाइन्टको प्रब्लमलाई चाहिँ के गर्ने, बुझ्ने फ्रम द पर्सपेक्टिभ अफ अब्जेक्ट भन्ने भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, द्याट इज कल्ड योर अब्जेक्ट ओरिएन्टेड एनालाइसिस। र अब्जेक्ट ओरिएन्टेड एनालाइसिसमा के हुँदो रहेछ, हाम्रो प्राइमरी टास्क, हाम्रो चाहिँ क्लाइन्टले जुन रिक्वायरमेन्ट दिइरहेछ त्यो रिक्वायरमेन्टमा चाहिँ भएको अब्जेक्ट्सहरू के हो त्यो कुरा पत्ता लगाउनु पर्यो र त्यो अब्जेक्टलाई चाहिँ के गर्नु पर्यो, हामीहरूले अर्गनाइज गर्नु पर्यो र त्यसपछि अब्जेक्टको चाहिँ एट्रिब्युट्सहरू के छ त्यो पत्ता लगाउनु पर्यो र त्यसपछि त्यो अब्जेक्टमा भएको चाहिँ बिहेभियर अथवा चाहिँ तिनीहरूको चाहिँ मेथड्सहरू के हो अथवा के फङ्सन्स छ त्यो अब्जेक्टमा त्यो कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो र लास्टमा चाहिँ एउटा अब्जेक्ट र अर्को अब्जेक्टमा चाहिँ कसरी इन्टरेक्सन छ त, कसरी डेटा फ्लो भइरहेछ, के रिलेसनसिप छ, यो कुरालाई चाहिँ हामीहरूले देखाउनु पर्यो है। सो यो अलिकति हामीले पछाडि डायग्राम बनाएर यो सबै कुराहरू चाहिँ गर्छौँ। But for now, just understand that these are the basic steps or basic tasks you need to do while you are doing your OOA अथवा object oriented analysis. र नेक्स्ट पार्ट छ object oriented design. अब हामीले object oriented analysis मा के गर्यो, क्लाइन्टको प्रब्लमको चाहिँ के गर्यो, हामीले चाहिँ डायग्राम अथवा मोडलहरू बनायो र अब क्लाइन्टको मोडल बनाए, क्लाइन्टको प्रब्लमको मोडल बनाइसकेपछि अब क्लाइन्टको प्रब्लमलाई जुन सल्भ गर्नलाई चाहिँ हामीले जुन डायग्रामहरू बनाउँछौँ अथवा जुन मोडल्सहरू बनाउँछौँ, द्याट इज कल्ड योर अब्जेक्ट ओरिएन्टेड डिजाइन। रिमेम्बर, एनालाइसिस भनेको चाहिँ क्लाइन्टको प्रब्लमलाई मोडल गर्ने, रिमेम्बर मोडलिङ भनेको जस्ट डायग्राम्सहरू बनाउने, र अब्जेक्ट ओरिएन्टेड डिजाइन भनेको अब त्यो प्रब्लमको मोडलको चाहिँ के गर्ने, सल्युसन बनाउने। सल्युसनको चाहिँ तपाईँको डायग्रामहरू बनाउनलाई चाहिँ हामीले के भनिन्छ, द्याट इज कल्ड योर अब्जेक्ट ओरिएन्टेड डिजाइन। इट इज कन्सर्न विथ डेभलपिङ द अब्जेक्ट ओरिएन्टेड मोडल अफ द सल्युसन है। सो अब्जेक्ट ओरिएन्टेड डिजाइनमा चाहिँ के हुँदो रहेछ, अब हाम्रो सल्युसनको चाहिँ हामीले के गर्दो रहेछौँ, डायग्राम बनाउँछौँ, के युज गरेर, अब्जेक्ट अथवा चाहिँ क्लासेसहरू चाहिँ युज गरेर। ओके, इट इन्भल्भ्स द इम्प्लिमेन्टेसन अफ कन्सेप्चुअल मोडल produced during the object-oriented analysis. In OOD, concepts in the analysis model, which are technologically independent, are mapped into implemented classes, constraints are identified, and interface are designed, resulting in a model for the solution domain. So, हामीले चाहिँ solution को चाहिँ के गर्छौँ, मोडल बनाउँछौँ। It also contains a detailed description of how the system is to be built on concrete technologies है। सो अब सल्युसन चाहिँ हामीले चाहिँ कसरी बनाउने त, अब्जेक्ट ओरिएन्टेड युज गरिसकेपछि अब हामीले चाहिँ तपाईको सी शार्पबाट युज गर्ने हो कि हामीले चाहिँ तपाईको पाइथनबाट युज गर्ने हो कि अथवा चाहिँ जावामा युज गर्ने हो है। सो हामीले चाहिँ के गर्छौँ, टेक्नोलोजी, कङ्क्रिट टेक्नोलोजी अथवा स्पेसिफिक टेक्नोलोजीमा चाहिँ त्यसको चाहिँ सल्युसनहरू चाहिँ के गर्छौँ, बनाउँछौँ अथवा सल्युसनको चाहिँ हामीले के गर्छौँ, डायग्रामहरू बनाउँछौँ। अब हाम्रो यो अब्जेक्ट ओरिएन्टेड एनालाइसिस अथवा चाहिँ क्लास अथवा चाहिँ अब्जेक्टको सर्टेन टर्मिनोलोजीहरू छ है। सो यो कुरालाई तपाईले पहिला पनि पढिसक्नु भयो होला। सो अब्जेक्ट भनेको के हो, इट इज एन रियल पर्सन, प्लेस, इभेन्ट अर ट्रान्जेक्सन। फर एक्जाम्पल यो एउटा कार भन्ने मसँग अब्जेक्ट छ है। सो अब अब्जेक्टको चाहिँ के हुन्छ, अब्जेक्ट क्यान हेभ डिफ्रेन्ट एट्रिब्युट्स र यो कारको चाहिँ के हुन्छ, कलर यो एट्रिब्युट भयो, कारको साइज हुन्छ, कारको चाहिँ तपाईको क्यापेसिटी हुने भयो, कारको चाहिँ के हुने भयो, वेट हुने भयो है। सो यसलाई चाहिँ हामीले के भन्ने भयो, दिज आर योर एट्रिब्युट्स अफ योर
कार है, अथवा चाहिँ यसलाई हामीले भेरिएबल्सहरू पनि भन्ने भयौँ है। र अर्को चाहिँ के हुन्छ भन्दा अब्जेक्ट क्यान ह्याभ अ मेथड द्याट डिफाइन्स द स्पेसिफिक टास्क द्याट द अब्जेक्ट क्यान पर्फर्म। ओके, सो अब हामीले चाहिँ के गर्न सकिन्छ, यो अब्जेक्टमा चाहिँ के गर्न सकिन्छ, यो कारलाई चाहिँ के गर्न सकिन्छ, स्टार्ट गर्न सकिन्छ अथवा स्टप गर्न सकिन्छ अथवा चाहिँ एक्सेलरेट गर्न सकिन्छ है। सो यो अब्जेक्टलाई गर्न सक्ने चाहिँ तपाईँको टास्कहरू के हो त, त्यो कुरालाई चाहिँ केले डिफाइन गर्ने भयो, मेथड्स अथवा चाहिँ फङ्सन्सहरूले चाहिँ के गर्ने भयो, डिफाइन गर्ने भयो है। र यसलाई चाहिँ हामीहरूले यसरी ग्रुपिङ गर्यो भने अब चाहिँ त्यो के भयो, द्याट इज एन अब्जेक्ट अर क्लास। अब हामीले चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज किन युज गर्ने त, पहिला हजुरहरूले सी पढ्नु भयो होला, सी पढिसकेपछि त्यसपछि हामीले सी प्लस प्लस पढ्यौँ है। सो सी प्लस प्लस पढ्दैमा चाहिँ हामीले चाहिँ वाट आर द एडभान्टेजेस अर वाट आर द फिचर्स अफ ओएडी भनेर पढ्यो होला यदि हजुरलाई याद छ भने है। सो वाट आर द डिफ्रेन्ट फिचर्स अफ ओएडी, इन्क्याप्सुलेसन, एब्स्ट्राक्सन, रिलेसनसिप, इनहेरिटेन्स एन्ड polymorphism है। So these are the different features of OAD, or you can use these features if you implement your program or your software using your object oriented programming languages है। र अब यो के युज गर्ने, किन युज गर्ने, यो भनेको चाहिँ के हो, यसको चाहिँ अलिकति ब्रिफली चाहिँ डिस्कस गरौँ। फर्स्टमा हाम्रो के छ, इन्क्याप्सुलेसन। सो इन्क्याप्सुलेसन भनेको के हो, हाम्रो जुन अगाडि त्यो भेरिएबल थियो, जुन हाम्रो डेटा फिल्ड थियो र हाम्रो चाहिँ के छ, मेथड्सहरू थियो हैन। सो हाम्रो डेटा र मेथड्सहरूलाई चाहिँ के गर्ने, बन्डलिङ गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ, इन्क्याप्सुलेसन भनेर भनिन्छ है। र इन्क्याप्सुलेसन गरिसकेपछि हामीहरूले के गर्न सक्छौँ, डेटा हाइडिङ गर्न सक्छौँ। फर एक्जाम्पल हाम्रो यो मोबाइल फोन छ भने हेर्नु त, मोबाइल फोनमा तपाईँको ऱ्याम होला, तपाईँको प्रोसेसर होला हैन, यो सबैलाई चाहिँ हामीले के गर्छौँ, कम्बाइन गरेर चाहिँ के गर्छ, एउटा बोर्डमा लगेर राख्छौँ है। सो द्याट इज योर इन्क्याप्सुलेसन। सबैलाई चाहिँ हामीले कम्बाइन गरेर लाग्यो र इन्क्याप्सुलेसन गरिसकेपछि के भयो भन्दाखेरि चाहिँ अब हाम्रो युजरले यदि फोन युज गर्दैछ भने उसले यो इन्टर्नल स्ट्रक्चर चाहिँ कसरी चाहिँ तपाईँको बनेको छ, कसरी काम गर्छ भनेर थाहा पाइराख्नु पर्ने के। सो यो हामीले पछाडि बनाइसकेको यो मोबाइलसम्म इन्टरेक्सन गर्नलाई चाहिँ हामीले एउटा के गरिदिन्छ, एउटा यो इन्टरफेस अथवा चाहिँ स्क्रिन बनाइदिन्छौँ है। र यो स्क्रिनसँग चाहिँ उसले के गर्छ, इन्टरेक्सन गरेर चाहिँ के गर्न सक्ने भयो, यो मोबाइल फोनको चाहिँ फङ्सनालिटी चाहिँ उसले के गर्न सक्ने भयो, युज गर्न सक्ने भयो। सो त्यसलाई चाहिँ हामीले एब्स्ट्राक्सन भनेको के रहेछ, हाम्रो यो सफ्टवेयरमा भएको इम्प्लिमेन्टेसन डिटेल्स, प्रोग्राम कोडहरूलाई चाहिँ हाइड गर्नलाई चाहिँ के गर्ने भयो, ओओपी ल्याङ्ग्वेजले चाहिँ अब्स्ट्राक्सनको थ्रु चाहिँ के गर्ने भयो, त्यो फिचर चाहिँ प्रोभाइड गर्ने भयो। अब्स्ट्राक्सन रिड्युसेस कम्प्लेक्सिटी, सोइङ ओन्ली वाट इज नेसेसरी टु द युजर while hiding everything else है। सो यो अब्स्ट्राक्सन भनेको यो मोबाइलको एक्जाम्पल लिनुहोस्, यो भित्र ऱ्यामहरूले कसरी काम गरेछ यो कुरा युजरलाई थाहा पाउनु पर्दैन। सो उसले के गर्ने भयो, एउटा स्क्रिन प्रोभाइड गर्ने भयो र यो स्क्रिनको थ्रु नै युजरले के फङ्सनालिटी युज गर्ने हो, यो स्क्रिनसँग चाहिँ इन्टरेक्सन गरेर चाहिँ के गर्ने भयो, युजरले चाहिँ मोबाइल फोनको युज गर्न सक्ने भए, पछाडिको यो सबै कम्प्लेक्सिटी चाहिँ के हुने भयो, हाइड हुने भयो। सो सिमिलरली हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ युज गरेर चाहिँ के गर्न सक्छौँ, हामीले आफ्नो इम्प्लिमेन्टेसन डिटेल्सलाई चाहिँ के गर्न सक्छौँ, सबै युजरहरूबाट चाहिँ हाइड गर्न सकिन्छ है। सो दिज आर योर डेटा इन्क्याप्सुलेसन र त्यसपछि डेटा हाइडिङ हैन। सो दिज थ्री कन्सेप्ट आर भेरी मच रिलेटेड है। इन्क्याप्सुलेसन भइसकेपछि तपाईँको डेटा हाइडिङ र अब्स्ट्राक्सनको थ्रु चाहिँ के हुने भयो, ओपीले चाहिँ दिने फिचर्सहरू चाहिँ हामीहरूले युज गर्न सक्ने भयो। अर्को हाम्रो कन्सेप्ट छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको इनहेरिटेन्स है। सो इनहेरिटेन्स इज अ मेकानिजम द्याट परमिट्स न्यू क्लासेस टु बी क्रिएटेड आउट अफ एक्जिस्टिङ क्लासेस बाई एक्सटेन्डिङ एन्ड रिफाइनिङ इट्स क्यापेबिलिटिज है। सो हामीसँग कुनै एउटा क्लास छ भने त्यो क्लासको चाहिँ के गर्नु पर्यो, हामीहरूले फिचर्सहरू युज गर्नु पर्यो भने हामीले त्यो क्लासलाई चाहिँ के गर्न सक्छौँ, इनहेरिट गर्न सक्छौँ है। र यो जुन हामीले क्लासबाट चाहिँ इनहेरिटेड गर्छौँ
त्यसलाई चाहिँ हामीले के भनिन्छ सुपर क्लास अथवा चाहिँ प्यारेन्ट क्लास भनेर भनिन्छ र जुन क्लासमा चाहिँ हामीले यो प्यारेन्ट क्लासको चाहिँ हामीले फिचर्सहरू चाहिँ इनहेरिट गरेका छौँ त्यसलाई चाहिँ हामीले के भनिन्छ द्याट इज कल्ड योर सब क्लास अर चाइल्ड क्लास अर डिराइभ क्लास है। सो यो सुपर क्लासमा भएको चाहिँ सबै फिचर्सहरू चाहिँ के हुन्छ सब क्लासमा हुने भयो र प्लस यो सब क्लासमा चाहिँ यो सुपर क्लासमा अथवा चाहिँ प्यारेन्ट क्लासमा नभएको फिचर्सहरू पनि के गर्न सकिन्छ हामीहरूले एड गर्न सकिन्छ। अ सब क्लास मे एड इट्स ओन एट्रिब्युट्स and methods and may modify any of the super class method है। र इनहेरिटेन्समा चाहिँ तपाईले डिफ्रेन्ट टाइप्स अफ इनहेरिटेन्स पढ्नु भएला एउटा क्लासबाट मात्र इनहेरिट गरेछ भने द्याट इज कल्ड योर सिंगल इनहेरिटेन्स। यसरी तपाईको के भइरहेछ मल्टिपल तपाईको चाइल्ड क्लासेसहरुले चाहिँ के गरिरहेछ इनहेरिट गरिरहेछ भने द्याट इज कल्ड योर हायरार्किकल इनहेरिटेन्स। सुपर क्लासलाई एउटा सब क्लासले इनहेरिट गरिरहेछ फेरि त्यो सब क्लासलाई अर्को सब क्लासले इनहेरिट गरिरहेछ भने द्याट इज कल्ड योर मल्टिलेभल इनहेरिटेन्स। र त्यसपछि तपाईको एउटा सुपर क्लासलाई दुईटा सब क्लासले चाहिँ के गरिरहेछ इनहेरिट गरिरहेछ र थर्ड सब क्लासले चाहिँ यो दुईटा सब क्लासलाई चाहिँ फेरि इनहेरिट गरिरहेछ भने द्याट इज कल्ड योर हाइब्रिड इनहेरिटेन्स। र एउटा सब क्लासले चाहिँ मल्टिपल प्यारेन्ट क्लासलाई चाहिँ इनहेरिट गरिरहेछ भने द्याट इज कल्ड योर मल्टिपल इनहेरिटेन्स है। सो एकदम डिटेलमा तपाईले जान्नु पर्दैन जस्ट यु जस्ट हैव टु नो व्हाट एन इनहेरिटेन्स भनेको के हो यसको चाहिँ अलिकति तपाईले डेफिनेसन र कन्सेप्ट चाहिँ थाहा पाउनु पर्यो। नेक्स्ट अर्को फिचर्स अफ ओएडी के छ पोलिमर्फिजम। सो पोलिमर्फिजम भनेको के हो भन्दा यो एउटा एक्जाम्पलबाट हेरौँ हामीसँग एउटा क्लास रहेछ शेप भन्ने यसले इनहेरिट गरेर हामीले एउटा सर्कल भन्ने क्लास बनाएका छौँ। त्यसपछि अर्को चाहिँ हामीले रेक्ट्याङ्गल भन्ने क्लास बनाएछौँ र हामीले अर्को चाहिँ के भन्यो स्क्वायर भन्ने क्लास बनायौँ है। र एउटा सबैमा हेर्नुभयो भने के छ त ड्र फङ्सन छ है। सो अब तपाईले सर्कलमा गएर ड्र गर्नुभयो भने यो ड्र फङ्सनले चाहिँ के गर्ने भयो सर्कल ड्र गर्ने भयो है। र तपाईले चाहिँ के गर्नुभयो रेक्ट्याङ्गलको ड्रलाई कल गर्नुभयो भने यो ड्रले चाहिँ के गर्ने भयो रेक्ट्याङ्गल ड्र गर्ने भयो है। सो पोलिमर्फिजम इज अ मेथड इन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज द्याट डज डिफ्रेन्ट थिङ डिपेन्डिङ अन द क्लास अफ द अब्जेक्ट विच कल इज है। सो सर्कलको अब्जेक्टले चाहिँ कल गर्यो भने के गर्ने भयो सर्कल बनाउने भयो हैन। सो रेक्ट्याङ्गलको क्लासले कल गर्यो भने रेक्ट्याङ्गल बनाउने भयो र स्क्वायरको क्लासले कल गर्यो भने चाहिँ के हुने भयो उले स्क्वायर बनाउने भयो है। सो दिस इज योर पोलिमर्फिजम है। र अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज युज गर्यो भने हामीहरूले यो पोलिमर्फिजमको फिचरहरू पनि युज गर्न सक्ने भयो। नेक्स्ट हाम्रो टपिक छ युनिफाइड मोडलिङ ल्याङ्ग्वेज अर युएमएल। सिम्पली यो युएमएल ल्याङ्ग्वेज भनेको चाहिँ के हो भन्दा इट इज अ डायग्रामिङ ल्याङ्ग्वेज है। यो पनि एउटा तपाईको चित्र बनाएर चाहिँ के गर्ने तपाईको सिस्टमले कसरी काम गर्छ है। सिस्टममा हामीले के काम गर्न सकिन्छ सिस्टममा के प्रोसेसेसहरु छ त्यो कुरा देखाउनलाई चाहिँ हामीले युज गर्ने डायग्रामलाई चाहिँ के भनिन्छ द्याट इज कल्ड योर युएमएल डायग्राम है। सो UML diagram is a modeling language that is used to forge a common visual language in the complex world of software development that would be understandable for business user, programmer and anyone who wants to understand a system. It is semantically and syntactically rich visual modeling language for the architecture, design, implementation of complex software both structurally and behaviorally. So simply के रहेछ UML diagram भनेको it is a UML modeling language or UML भनेको चाहिँ के रहेछ यो चाहिँ एउटा हाम्रो सिस्टम है। यो प्रोग्रामको सिस्टम मात्र हुनुपर्छ भन्ने छैन अरु कुनै पनि सिस्टमलाई है इट इज नट रिलेटेड टु ओन्ली प्रोग्रामिङ ल्याङ्ग्वेजेस है। सो फर एक्जाम्पल हामीले फ्याक्ट्रीको तपाईको प्रोसेसलाई पनि के गर्न सक्छौं युएमएल को डायग्रामको थ्रु चाहिँ देखाउन सक्छौं है। सो युएमएल डायग्राम युज गरेर चाहिँ हामीहरूले आफ्नो सफ्टवेयरले कसरी काम गर्छ है सफ्टवेयरमा के कामहरु गर्न सकिन्छ सफ्टवेयरमा डिफरेन्ट कम्पोनेन्ट्सहरुले कसरी इन्टरेक्सन गर्छ युजरले चाहिँ तपाईको हाम्रो सफ्टवेयरसँग कसरी इन्टरेक्सन गर्छ यो कुरालाई चाहिँ हामीले के गर्न सकिन्छ युएमएल को डायग्रामको थ्रु चाहिँ देखाउन सकिन्छ है। एन्ड देयर आर भेरियस टाइप्स अफ युएमएल ल्याङ्ग्वेज दैट विल लर्न है।
UML is a general purpose modeling language. It is not a programming language. It is rather a visual language है. So यसले चाहिँ हामीले के गर्ने भयो, सफ्टवेयरले कसरी काम गर्छ भनेर चाहिँ हामीले भिजुअल अथवा चाहिँ डायग्राम बनाएर चाहिँ के गर्ने भयो, देखाउने भयो. We use UML diagram to portray the behavior and structure of the system है. सो सिस्टमको कम्पोनेन्ट्सहरू के छ र सिस्टमले चाहिँ युजरले सिस्टमसँग कसरी इन्टरेक्सन गर्ने, सिस्टमको बिहेभियर पनि के गर्न सकिन्छ, UML डायग्रामको थ्रु चाहिँ देखाउन सकिन्छ. र अब्जेक्ट म्यानेजमेन्ट ग्रुप अथवा चाहिँ OMG ले चाहिँ के गर्यो, युनिफाइड मोडलिङ ल्याङ्ग्वेजको चाहिँ स्ट्यान्डर्ड चाहिँ 1997 मा चाहिँ एक्सेप्ट गर्यो. र हामीले UML डायग्राम चाहिँ मोस्टली हामीले यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ युज गरेर सफ्टवेयरहरू बनाउँदैछौँ भने त्यो सफ्टवेयरको चाहिँ एनालाइसिस र डिजाइन गर्दाखेरि जुन डायग्रामहरू बनाउनु पर्ने हुन्छ त्यो चाहिँ हामीले UML डायग्राम युज गरेर चाहिँ बनाउँछौँ. And there are various types of UML diagram है. So UML diagram 1 use case diagram भन्ने बनाउन सकिन्छ, क्लास डायग्राम भन्ने बनाउन सकिन्छ, अब्जेक्ट डायग्रामको थ्रु पनि हामीले सिस्टमलाई देखाउन सकिन्छ, सिक्वेन्स डायग्रामको थ्रु पनि सिस्टमले कसरी काम गर्न सक्छ भनेर देखाउन सकिन्छ, कोलाबोरेटिभ डायग्रामको थ्रु देखाउन सकिन्छ, एक्टिभिटी डायग्राम, स्टेट डायग्राम, डिप्लोयमेन्ट डायग्राम एन्ड component diagram. So these are all the types of UML diagram है. So यो सबै डायग्राम चाहिँ के पर्ने भयो, UML को स्पेसिफिकेसन भित्र चाहिँ पर्ने भयो. र यो डायग्रामहरू बनाएर चाहिँ के गर्छौँ, हामीहरूले सफ्टवेयर अथवा चाहिँ हाम्रो सिस्टमले कसरी काम गर्छ भनेर हामीले देखाउन सक्छौँ है. र हाम्रो केसमा चाहिँ हाम्रो कोर्समा हामीले युज केस डायग्राम, क्लास डायग्राम, सिक्वेन्स डायग्राम र स्टेट डायग्राम चाहिँ पढ्नुपर्ने हुन्छ.